तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट छमक सुनकी बीणै खट कन्छे छमक सुनकी बीणै खट कन्छे छमक हाल्दै जुप्यौला लाछीमा छमक हाल्दै जुप्यौला लाछीमा छमक उही लागि निश्वासी मैना छमक उही लागि निश्वासी मैना छमक उही झुराउनी न्याउला लाछीमा छमक उही झुराउनी न्याउला लाछीमा छमक पातल बास्ने न्याउली मरी छमक पातल बास्ने न्याउली मरी छमक शून्य भयो बनलाछीमा छमक शून्य भयो बनलाछीमा छमक धोइ फाट्यो धोबी लुगा छमक धोइ फाट्यो धोबी लुगा छमक रोइ फाट्यो मन लाछीमा छमक रोइ फाट्यो मन लाछीमा नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका भेट सुन्नाकी निम्ति ऐत्रै बठे रेडियो सेट खोलबर बस्रेका तम सबै संगीलाई पाणमा बस्रेका नवीन राज अवस्थीसितै म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है श्रोता संगी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि अहिले सँगै सुन्ना छौ। आज सोमबार हो। सोमबारकी बसाइमा तमै श्रोता संगीले माया गरेर पठाएका तमारा चिठी पत्र वाचन हुनान्। भौती संगीले आजले हामीलाई दूरबाट बहुत मिठा शब्दमा रचना लेखी पठाइरहेछ। आजकी बसाइमालाई तमराई रचना वाचन हुनेन कार्यक्रम सकिन्यासम्म ढोका भेट सोनी साथ दिया भन्न चाहनौ। सदानकी जसै हम ब्यालु नगरीबाट ढोका भेटका दारू गाड्डौं विज्ञापन रे सन्देश बठे खण्डेका आज त ये अनराय मुनि हतमुसा र सापलाल ठ्याङ्ग पइरहेछौ कि हौ बनाउन रे कि बनाउन रे भणौला बा बुढ्या काल सुख मिललो भणी चेला ब्या गर्या बुहारी माटा घर मणि बसुई नाय भणी सम देउडाय भइरहेछ। तब एक लन्टर वालो घर बनाऊ भणी सोच्चा रे हौ रे।
छाडका ऐला जमुनामालाई तम सापालाले ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ इसा तमरो घर चेला बुहारी बुढिन्जासम्मलाई नाइ बन्यो झट्ट घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोल्पेका हर्षेटजीसित सम्पर्क गर उनरात गर्धन नेटे नेटे काम गद्दे जेसीबी सामान बोक्दाकी ट्र्याक्टर यावा जनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो नि झट्ट भौती जानकारी की लेख्या बाबा बनारसी ट्रेडर्स खोडपे बैतडी दोकानदारी हरसिंह विष्ट मोबाइल नम्बर 9848767963 रे 9806435683। तेरा शङ्कर्या थोक्काई सुधरलाई सप्यबाट लागलै भने तुलाई मैले स्कुल भर्ना गरे तुइबाट उपद्रव गद्दु पछि के उपद्रव गरे ब मैले कि नाइ गरे भन्नु है ब 5 मा 2 जोड 3 लेखिरहेछ 6 बटे 3 घटाई 9 लेखिरहेछ टाइगर माने बिल्लो लेखिरहेछ डग माने ठग लेखिरहेछ राम स्कुल झन्चखाई राम स्कुल खन्छ लेखिरहेछ मास्टरले विद्यार्थीलाई पढाउनान खाए मास्टरले विद्यार्थीलाई खडुनान लेखिरहेछ क्याइ पछि इसो टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तम्मराई लाग्या हूं मल्ला घरो हरक्यालै तल्ला घरो तरक्यालै पोर परारी बैठे ज्ञान ज्योति इंग्लिश बोर्डिङ स्कुलमा कदनी किर पड्डार्यान तात पारे दुधला खान मानका खान रे अनार खोलका गेदा मेदालै बोर्डिङ की गाडीमा हौसी हौसी उनान मुलले उनीसित पड्डौ भनेर स्कुल एकैहन खर्च नाइ गद्दो भने पुइ मै की गरन्थ्यो आजिले मलाई सुधाद्दौ भने ज्ञान ज्योति इंग्लिश बोर्डिङ स्कुलमा भर्ना गर्दियो ता त अन्थिका है भौती निक पढाइ गद्दान पुइ तकला मै कस्या मनलाई पड्डौ हजुर ता त गेदा मैदानलाई खाना बस्साकी निउतिलाई आफ्नै होस्टेलको व्यवस्था छ अन्तिका है बहुत निको व्यवहार गद्दान थप जानकारी की लेखा श्री ज्ञान ज्योति इंग्लिश बोर्डिङ स्कुल पाटन नगरपालिका 8 खोडपेरे ज्ञान ज्योति विद्या निकेतन पुर्चौनी नगरपालिका 1 हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 984872 6414 मा अहिले सम्पर्क गरे। श्रोता संगी आज की लेखाले हमले ढोका भिटका दारू गाड्या खुबै मिठा सुनु लाग्दै खालका विज्ञापन बटे या ब्यालु नगरीबाट तमरा चिट्ठी पत्र माझ लौनातिर लाइक जनौ आज की यो पहिली चिट्ठी हमलाई डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरी खेत बटे धनीराम गिरिजीले पठाइरहेछ उनले ढोका भिटकी लेखा अब जनता कोइजन लाग्या पार्टीका पछाडी शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ उनारा गीत इसा छन् एक नासोए हुनैन निको रङ्ग अनुसारको भोग्दो हो पाएको दुःख सँग अनुसारको पार्टी भन्ना नाम सुन्यालै रिस उठ्ठु पछि पलुया भन्ना हाँगी टुट्टु पछि अब जनता कोइजन लाग्या पार्टीका पछाडि भोट माग्दाकी आया लगै खेद्दो हो लछाडी झिक झिक बिगड्डु पस्या सपट डाका सट्टा लाज शरम हरायाका एनु लोका पट्टा चुनौ पाछा सुन्नु पड्या त नरी चोडान्त मद्दु बिसर्याका बुढा पदके फोडान्त लाज कि मरान्द गर्या कार्यकर्ता नके को जाणौ तम्निसर मेनके गर्या सर्ता नके किना कले आला अब जनता नका दैला भोट माग्दाकी चोटखा येले कर्म भया मैला नाग भयाका कस्या आउना नकटा आउने हुन् आफ्ना आफ्नाई घर कात भोटाजी पाउने हुन् नेकपा भन्थ्या लेखा भाइपो गर्या अर्खाकी फुराटो हुन्थे तमले झट्ट मर्या तम कर्जा तिर्सक्दे होइनौ हामरा दानको उइजोनी जनपाया बाटो पाउन्या सम्मानको छिछि गनाउन पछि गोकी भन्न झिक्क यही देशका नेता देखे अब लागि दिक्क 17,000 मान्छौ नको काजा लोभ खुन कि होली हुनखानी तमलाई पढी झालो रोन उही बेला शिकारी भया ताग्दु पस्या गोली गरी बएका चेला मर्या छाती खोले जति दूध पिला यालै स्यापु त स्यापुई हो कहाँ जान्थ्यो रगतको खोलो पाप त पापुई हो नेपाल इजुको माटो रगतका खोला
अर्खी जुनी जनै मिलौ मनुष्य की चोला अर्खी जुनी जनै मिलौ मनुष्य की चोला। नागभ याका कस्या आउन्ना नकट आउन्याइ हुन् आफ्ना आफ्नाइ घर कात भोटाजी पाउन्याइ हुन्। साँच्ची के कुरोडी हो, विडम्बनाकी कुरोडी हो। 5 वर्ष अगाडि घोषणा पत्र लेबर हमारा घर दैलोमा आएका मान्छे रे जितेका मान्छे अब नजित्यालाई त हामीले के भन्नु छ, जितेपछि हम इसु गर्ला उसु गर्ला भनेर उनले फस्का फुस्की हान्ने स्वाभाविकै हो नजितन्ज्यासम्म। जहिले 5 वर्षसम्म स्थानीय सरकार चलायो उनै मान्छे आज हमारा गाउँघरमा आज तनै कागजका खोसाडा लेबर उन पसिया देख्या। अहिले त उन्नार्यानलाई कस्या भन्ने हो भने 74 का चुनावमा बाजा गाजा बजाएर माइकमा ठुल्ठुला डाकामा देख्या गीत भएर बजाएर हुन्थ्या कलुल्लो भइरहन्थे। अहिले त खुसुक्क कनाए चोराए हुन्ना चाहिँ घर घरमा ट्याक्क कनाए किसिमले पसाएर कि कुआयो भने थाहै नहुने। एक आयो 2-4 कुरा राख गयो, ठ्याक्क अर्को आयो 2-4 कुरा राख गयो, तसो किसिमको माहौल। अहिले 74 का आए बिल्कुल अहिले फरक माहौल छ। अरे कागजका खोसडा उनै हन्, कुरोडे कहानी उन्नै हन्। 5 वर्षसम्म जहिले सरकार चलायो स्थानीय सरकार के गर्यो कसो गर्यो जनताले निकेरिकन बुझिरहेछ, आफ्ना आशा पशालाई कोही किसिमले चलायो। अरे तनै मान्छेले आज म गद्यौ भनेर देख्या गाउँघरकै उन्या थोक्का नाग भेपर त शरम हुनै पर्ने हो। अब नाग नभेपर त के भन्नान् हमारा गाउँघरमा देख्या नाग नभया मान्छेले त जिगरेलै हुन्छ भन्नान्। उनै मान्छेले आज घर दैलामा उनीलाई थोक्का शरम मान्नु पर्ने हो। अब तै पदमा पुगेर काम मैले गद्द नआइसक्या, यही पदमा आज मैले दोरिनलाई खाली नयाँ मान्छे आएर धोइके गरन्थे कि भनेर बर पालु दिने ठाउँमा आज सकेसम्म अध्यक्ष पड्कौँ नयाँ भएर अध्यक्ष भया बेलालाई कायको त्यो गाउँघर आएर भण्डार्यान भन्यो कि भन्थे भन्यो कि यो 12 गते अगाडिको समयमा मनोनयन दर्ता गर्दा अगाडिको समयमा सदस्यले छाड्यान आयो भने क्या कि जीवडो जो पल्केको जीवडो कभै छाडल हो त मोरालाई जय फुलमा रस सुसु मिलन छ मोरा कभै नाइ छाड्डा। तसो हेरेछ यो स्थानीय सरकार के गद्या। स्थानीय तहमा सरकार आयो, सिंहदरबार आयो भनेर देख्या विभिन्न किसिमको कुराहरू सुनिन्थे। यहाँ त सिंह मात्रै आया, तसो किसिमको समय छ। जो सर्जकका जो रचना हुनान् रचना वाचन गरिसके पश्चात पक्काले जस्या मेरा हळको खुन उमलन छ तमारा हळकुलाई खुन उमलन छ जसो मलाई लागन्छ। किनकि शब्दमा यति प्रहार हुन्छ कि साँच्ची की कुरा हुन्छ। हमसित एक किसिमको प्रतिबद्धता गद्या काम अर्खा गद्या तन मान्छेलाई हामीले शब्दका माध्यमबाट हामीले घोच्चा बाहेक सायद हमसित तसो किसिमको विकल्पलाई नाथि जसो लागन्छ। हामीले जति भनेलाई उनलाई शरम नै हुने हो। अब भन्न हम छाड्डा नै शरम उनलाई नाग नभएर अब जिगरेलै हुने हो देखिया। हामीले के भन्नु छ कहिलेलाई तसो छ। धनीराम गिरिजीलाई झिक्कै झिक्कै धन्यवाद दिए। अब जनता कोही जन लाग्या पार्टीका पछाडि बहुत जसा नाइले लागिरह्यो। अहिले 74 मा लागिदिए बालालाई बहुत जसाले छाडिसकिरहेछ। साथ कारण त्यो हो कि यो भनाइ के नै रहेछ खाली तनरानका पछाडि लागिबर दुनियाँको तितो मात्रै भइने के उपलब्धि नहुने काम के नगद्या खाली तनरा पछा लागिबर के गद्या फगटको मास शराब खाइबर भनेर बहुत जसा मान्छे अहिले तनसित नाइलै थिएन। अब जनता कोही जन लाग्या पार्टीका पछाडि शीर्षकको यो बहुत मिठो गीती रचना पासा अर्का सङ्गीतकी चिठीलाई म वाचन गरेलौ। यो चिठी हमलाई बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टी बिसौना सोराड बठे सुरेश चन्द ठकुरी सहयात्रीजीले ढोकाबिटकी लेखा झ्यारी छुटन्छे शीर्षकमा उनले शार्दुल विक्रीडित छन्दमा बहुत मिठो कविता लेखी पठाइरहेछ। उनीहरू कवितालाई म गाउने प्रयास गर्दौ। स्यौ श्वासै बहला हुना नहुना कैको खमाया मिजु भाषा भइछ बिमार आज हमरी कि क्या बसु चौइजु मेरो नाक टिस्याङ गच्छ जिभयो औना छिनी छिगन छाती ठोसु पस्युदनम घनले डाँसी ढुङ्गा झोमन माटो रुन्छ बिलाप गछ बिचरो नै थिन ज्यालै खुसी
नै देख्दु समता समाज घरलै मन स्यौलकारै उसी झाको झाडु पस्यान मान्सु अफना हिटान उल्टा बटा भाषा भेष भुली सबै पितरकी अर्ती घुरायो कठा डेरीका दुध झाडकार खसरा औना ननौनी खया सासु हुन्छ जिन्नु ब्यालका घरकी बुहारी पसौल्या भया बिन्ना पल्तिर राज गछ ढडुवा भुन्ना छ आजी दखा भन्क्या आज समाजका भित्रलै गौनाड उड्या मखा दचको हुन्छ जिरै छ जै हडसिया नैनी नऔनी बसा चेडी झोल पिना नगोर सभुली रातै उठी मलपसा जा जन झा भुणी सम्झया उथ जना झ्यारे छुटन्छे बड मुन्डो चिड्की हनक आउँछ जरलै मेरा भितल्ला हड भाँचो हाल्नु पस्यान ऐतिर बठै संस्कार छाडापन हान्नौ मुटकी चना घुमाई घिचडो छुदिन्छ जन्जामन नौलो पहिरन आइरहेछ हड्का थेलका उदाडी बरे अर्खाको थुक चाटुला छ जिबडो कर्तव्य छाडी बरे जर्म्या ढ्वाङ उनै जडापति उनै बैदार जो छन् ठुला हाम्रो मौलिक सभ्यता उनबटा लौन्या बिसौरी हुला छाडा फैसनले मतर्कन पसी देउडा बिसरी गइल छु धेकी सभ्य समाज की सिकला सुचौब कैलोक छु धेकी सभ्य समाज की सिकला सुचौब कैलोक छु झ्यारी छुटन्छे शीर्षकमा शार्दुल विक्रीडित छन्दमा भौतिमिठु कविता लेखी पठाइदियो सुरेश चन्द ठकुरी सहयात्री जिल्लालाई झिक्कै झिक्कै धन्यवाद दिया रे आउने दिनमालाई सिसा कविता लेखी पठाउनाइ रह्या माया जन्मार्या भन्न चाहनौ बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टी बिसौना सुराणका सङ्गी सुरेश चन्द ठकुरी सहयात्रीजीका कविता पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गर्यालौ यो चिठी हमलाई बैतडी पञ्चेश्वर गाउँपालिका 6 रोडी देवल भुइस्यौं घर भई हाल पडौसी देश भारतबठे मदन भण्डारी चन्दनजीले पठाया हो उनले ढोका भिटकी लेखा गद्दु गर्यो फेद्दु गर्यो मोबाइल डाँडाले शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ उनरा गीतलाई सुन 21औं शताब्दी हो कि कलीको चाल हो कि बर्माइले रच्याको हो कि पढी डाल हो कि ईश्वरी सृष्टि लेख्या हो कि नरको काम हो कि सबै युगमा ईश्वरी हो कि कलीको नाम हो कि भयाइको अन्धेरो हो कि कली बौली हो कि मेरै देश ईशो हो कि दुनिया मौली हो कि नपाउन्याले कभै पायो चपाई खायो हो कि मोबाइल रूपी नासो हो कि पतन आयो हो कि हमकी यो अफैटो हो कि नजान्नाले हो कि देउपी तर सत्य धर्म नमान्नाले हो कि क्या आयो मोबाइल ईशो अचम्मकी कला संस्कृति तोडफोड होइ गई थोक्काई सुच्चा बला हात हात खल्डी खल्डी अचम्मकी कला
हराई गई पुरानी रीति थोक्काई सुच्चा बला मोबाइल लकी रुनु बच्चा अचम्मकी कला हल्लु भाप्पा हराई गयो थोक्काई सुच्चा बला स्कुल्या फोनैका पाछा अचम्मकी कला किताब बन झालो लाग्यो थोक्काई सुच्चा बला दूध पिन्या गेदा खाई फोनै अचम्मकी कला हराई गया बचपनका खेल थोक्काई सुच्चा बला घगर्याका कुट्टा फोनै अचम्मकी कला जिम्मेदारी गद्दैव छाड्यो थोक्काई सुच्चा बला शयना फोनैमा व्यस्त अचम्मकी कला अर्तीपूर्ति हराउन लागि थोक्काई सुच्चा बला डिस्को आयो पपो आयो अचम्मकी कला फाग हराई सगुन हराई थोक्काई सुच्चा बला डिजे आयो अच्याल भायौ अचम्मकी कला डेउडा हराई छलिया हराई थोक्काई सुच्चा बला मादल हराई हुड्को हराई हराई गइन रीति मोबाइल डाँडाका लाग्दा क्या भैला बिथिते मोबाइल लैकी गराई होला विष रिग्या रीति विदेशको फैसन आयो क्या भैला बिथिते पिठी डोको कान फोन लाजमा नाइन कति वर्ष नभई चेली पोइल यो क्या भयो अते धड्को मिलाई ब्याग रन्थ्या हराई गैला रीति लोग्ने विदेश स्वानी पोइल क्या भैला बिथिते घागरो आँगडो हराई विदेशको गति फाटेका पैन्टब आया बिगाडे हाल्यो मते केटा हो कि केटी हो कि चिन्नै गाह्रो अति देउपी तर कोइमा नैन उल्टे होइ गई मते भडारे चैतलो हराई कोही जान नैन रति एक दिन समाजमा होलो अति गरे खते बनाउ न्याकी बलाई मरौ क्या बनाए इसो संसारी फोनैको प्यासी कोइमा नैन भिसो हमारी संस्कृति खोसे हराई गइन हमारी संस्कृति खोसे हराई गइन कहाँ गया पुराना दिनका रीति कठैदैन शयना बीचमा बसी आइना बातै सुन्या देउपी तर्की बात हुन्थे अर्ती पूर्ति गुण्या निको काम गद्दा किलाई शयना सोधन्थ्या औँसी पन्यौ बार हेरे पोइ दिन रोजन्थ्या गेदानका खेलन्या खेल बेलुप्त भइगया एक्का दुरी खेल हुन्थ्यो उन्देन गया हमारी संस्कृति भायौ ऐल ग्योला हराई देउ छाड्यो पितर छाड्यो मोबाइल लकी गराई हमारो धर्म प्यारो ऐल ग्योला हराई जोडी छाड्यो जन्यु छाड्यो मोबाइल लकी गराई जोडी छाड्यो जन्यु छाड्यो मोबाइल लकी गराई मदन भण्डारी चन्दनजीलाई झिक्कै झिक्कै धन्यवाद दिए ढोका भिटकी लेखा गद्दु गर्यो फेद्दु गर्यो मोबाइल डाँडाले शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो बैतडी पञ्चेश्वर गाउँपालिका 6 रोडी देवल भुइस्यौं घर भई हाल पडोसी देश भारतमाई कामकाज गद्यसँगी मदन भण्डारी चन्दनजीका गीत पाछा बैतडी पाटन नगरपालिका 8 खाली डाँडाका भागरथी भट्टका डाकामी रहेको यो भौती मिठो ठाडी भाका सुन तै पाछा थोक्कै बेर स्यामी स्यालै गर्ला कोली गुइला बडबी पलजु कोली गुइला बडबी पलरु डाँडी गुइला मेलरु डाँडी गुइला मेलरु हृदय जलेको जलेरु हृदय जलेको जले कैला लजेलरु कैला लजेला चिन्लोरु आइला गुकार्नु भया रु परु गागु जाति रु परु गागु जाति रु मेरा दुगु बताउ बोण्या रु मेरा दुगु बताउ बोण्या रु मुन्डा गरौँ जाति रु
अघि बासु न्याउली अलगा बासु न्याउली अलगा डाली बया जाला दाना डाली बया जाला दाना नानाहरू गुन्ज गगाउ जाना गुन्ज गगाउ जान यामा मारी मुलाई जराजु यामा मारी मुलाई जरा जराजु कसै गायौ जनहरू कसै गायौ जन राम राजा शिकार गया जु राम राजा शिकारै गया गया जु डब्बा भरि मासु जु डब्बा भरि मासु हिजो कि समुजाकै बेला जु हिजो कि समुजाकै बेला बेला जु यहाँ भरि आँसु जु यहाँ भरि आँसु डाँडीमा टालको नै देख्या जु डाँडीमा टालको न देख्या देख्या जु बाजु गिटार गजु बाजु गिटार हिसाइदिनु रुन्याउन बाजु हिसाइदिनु रुन्याउन कि जु गइदिनु पर गजु गइदिनु पर खण्डेका आज त ये अनराय मुनि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ कि हौ बनाउन्ना रे कि बनाउन्ना रे भनौला बा बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या बुहारी माटा घर मणि बस्सुई नाय भणी सम देउडाय भइरहेछ तब एक लन्टर वालो घर बनाऊ भणी सोच्चारे हौ रे छाडका ऐला जमुनामालाई तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ इस्या तमरु घर चेला बुहारी बुढिन्ज्या सम्मलाई नाइ बन्न्यो झट्टु घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोडपेका हर्षेटजीसित सम्पर्क गर उनरात गर्धन नेटे नेटे काम गद्दे जेसीबी सामान बोक्दाकी ट्र्याक्टर यावा जनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो न्यू झट्ट भौती जानकारी की लेख्या बाबा बनारसी ट्रेडर्स खोडपे बैतडी दोकानदारी हरसिंह विष्ट मोबाइल नम्बर 9848767963 रे 9806435683। हत्तेरा शङ्कर्या थोक्काय सुधरलै सप्यबाट लागलै भने तुलाई मैले स्कुल भर्ना गर्या तुइबाट उपद्रव गद्दु पसी कि उपद्र गरे मैले कि नाइ गरे भन्नु है भ 5 मा 2 जोड 3 लेखिरहेछ 6 बटे 3 घटाए 9 लेखिरहेछ टाइगर माने बिल्लो लेखिरहेछ डग माने ठग लेखिरहेछ राम स्कुल झन्चखाई राम स्कुल खन्छ लेखिरहेछ मास्टरले विद्यार्थीलाई पढाउनान खाए मास्टरले विद्यार्थीलाई खडुनान लेखिरहेछ क्याइ पछि इसो टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तम्मराई लाग्या हूं मल्ला घरु हर्केलै तल्ला घरु तर्केलै पोर परारी बैठे ज्ञान ज्योति इंग्लिश बोर्डिङ स्कुलमा कदनी किर पढ्डार्यान तात पारे दुधला खान मानका खान रे अनार खोलका गेदा मेदालै बोर्डिङ की गाडीमा हौसी हौसी उनान मुलले 19 पढ्डौ भनेरे स्कुल स्कुल एकैहन खर्च नाइ गद्दो भने पुइ मै की गरन्थ्यो आजिलै मलाई सुधाद्दौ भने ज्ञान ज्योति इंग्लिश बोर्डिङ स्कुलमा भर्ना गर्दियो ता त अन्थिका है भौती निक पढाइ गद्दान पुइ तकला मै कस्या मनलाई पढ्डौ हजुर हजुर ता त गेदा मैदानलाई खाना बस्साकी निउतिलाई आफ्नै होस्टेलको व्यवस्था छ अन्तिका है बहुत निको व्यवहार गद्दान थप जानकारी की लेखा श्री ज्ञान ज्योति इंग्लिश बोर्डिङ स्कुल पाटन नगरपालिका 8 खोडपेरे ज्ञान ज्योति विद्या निकेतन पुर्चौनी नगरपालिका 1 हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 984872 मा अहिले सम्पर्क गरे। श्रोता संगे यथोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भेटमा तमले अहिले मात्रै रेडियो खोल्यायो भने तमलाई जानकारी गराउनौ तमे बेला सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्ज बठे कार्यक्रम ढोकाभेट तपाईले पश्चिम नेपालमा रेडियोका माध्यमबाट सुन्ना छौ मोबाइलमा झुणो लाइभबाट सुन्ना छौ भने इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइमा तपाई श्रोता संघले माया गरेर पठाएका तमरा चिठी पत्र वाचन गद्दार्यौं बाँकी संघीका चिठी पत्र वाचन गद्दातिर लाग जनौ
डडेलधुरा आलिताल गाउँपालिका 3 तुङ्गा जन्मभूमि भई हाल कञ्चनपुर बेतकोट नगरपालिका 3 चौरी दैजीबठे मदन सिंह मडैजीले ढोकाभिटकी लेखा कसरी फरक भयो यो बसन्त ऋतु शीर्षकमा बहुती मिठा गीत लेखी पठाइरहेछ। उनारा गीत इसा छन्। आइरहेछ बसन्त ऋतु पालुवा पलाइछ लेकतिर काफल पाक्या झल्कालै लगाइछ पुरा नापात झडी बरे नयाँ पात आयाका काफल पाक्यो भन्या चढा गीत पनि गायाका सहज पुर बुडर गैरा काफल पाक्दो लाग्या काफल काफल भणी बेच्या मान्छे जाग्दो लाग्या चढा चुडी रमाउन लाग्या ऐसेलु खाना के पहाडतिर निको लाग्दो वनभोज झाना के जलवायु फरक भयो यही बसन्त ऋतु धुलो धुवा फोहोर हावा कहाँ खाई दुख खितो जंगल भरि आगो लाग्यो सम्झिने कोही छैन मानवको यो बानी धेके बनचडी रोइ छैन मधेसतिर थ्रेसर लाग्या पहाडतिर आगो जता धेक्यो उतै हुन्छ तुवा लोको रागो ऋतुमा बसन्त निको यही पाली क्या भयो हरियाली कहाँ रायो मनमुटो खाइ गयो फुली गई हुन् ध्याडा कोइराल फुली गई हुन् आरो फुली गई हुन् सिमल पनि धेकी नाइन क्यारो मेरा गाउँ काफलो पाक्या किमो डिर सेला चिनिएका आली ताल तोङ्गा गाउँका केला गाङ खेत सडक पुगे आलिताल आउन कि पर्यटकलाई आउन लाग्या यतै रमाउना के हरियाली बढाउनु छ सामुदायिक वनले काम गाडी बढाउनु छ शुद्ध सफा मनले यही पाली बसन्त ऋतु धुवाले धुली गई न्याउली चढी गीत गाउँथे कै ठाउँ भुली गई कहाँ गया जंगली पन्छी आवाज बन्द छ जहाँ पनि यही धुलो धुवा इसैको गन्ध छ प्रदूषण बढेको हो कि अक्सिजन दिनाले मन्त्रीले अक्सिजन दिए डाइअक्साइड लिनाले इसाई छन् वातावरणविद मतलबै थाहा छैन कहाँ पुग्यो प्रदूषण बिन्दु केही थाहा पा छैन कहाँ पुग्यो प्रदूषण बिन्दु केही थाहा पा छैन मदन सिंह मडैजीलाई बहुत धन्यवाद दिया ढोका भिटकी लेखा कसरी फरक भयो यो बसन्त ऋतु शीर्षकमा बहुत मिठा गीत लेखी पठाइदियो रे आउने दिनमा इसिसा गीत लेखी पठाउनाइ रह्या भन्न चाहनु मदनजीलाई डडेलधुरा आलिताल गाउँपालिका 3 तुङ्गा जन्मभूमि भई हाल कञ्चनपुर बेतकोट नगरपालिका 3 चौरी दैजी बस्यासँगै मदन सिंह मडैजीका गीत पछा आजकी लेखा समय सकिन्न छ देखिया छाड्डी बारका संगीत चिट्ठी वाचन गर्दौ तै पछा हमलाई छुट्टी पर जाउँला छाड्डी बारका संगीकी चिट्ठी मेरा हातमा छ दार्चुला मालिकार्जुन गाउँपालिका 8 थकतोली पहाड घर भई हाल कञ्चनपुर भीमदत्त नगरपालिका 13 पिपरैया बठे सुन्दरराज जोशीजीले पठाया उनले जनतालाई सुरक्षा छैन जवाफ दे सरकार शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ उनरा गीतलाई म वाचन गर्दौ दुई हात दशौंला जोडे आज बिन्ती लाया मेरो रविबार पुर्याइ दिन्या ढोका भेटमा आया दिन 2 गुना रात 4 गुना महिला हिंसा झिक्क घिन लाग्दा अपराध देखे लाग्न थाल्यो दिक्क अपराधी लाग्दैन पत्ता यही नेपाल देश क्याइस केही न पत्ता लाउन कसा आउँछ भेष अपराधी लुकाया हुन् कि पत्ता न लाग्या हुन् आफनी बलबुद्धिलाई के तनु भाग्या हुन् राजनीतिको पावर धेकाई अपराध गर्या छ कि अपराधीलाई पत्ता नलाई बेचमै झान्छौ थगे हत्या लुटपाट बलात्कार क्याइ भ यही न कम नियन्त्रण गर्दा कि लेखा छ कि छैन दम एक्लै बस्न एक्लै हिँड्न गाह्रो भयो अहिले जनताको सुरक्षा थियो
राजतन्त्रमा पहिले। कानुन कमजोर धेके अपराध बढ्या हुन्के, कोही कोही त कान पनि चुन्ना एकै आना सुनके। जसा छन् उसै गर्ने कानुन कहिले बन्छ, जनतालाई सुरक्षा दिया आहा सरकार भन्छ। नेता जनता बराबरै सुरक्षा कब हुन्छ, निर्मला भागरथी घटना सुनिबरे मन रुन्छ, निर्मला भागरथी घटना सुनिबरे मन रुन्छ। सुन्दरराज जोशीजीलाई भोती भोती धन्यवाद दिया। ढोकाभिटकी लेखा जनतालाई सुरक्षा छैन, जवाफ दे सरकार शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। दार्चुला मालिकार्जुन गाउँपालिका 8 थकतोली पहाड घर भई हाल कञ्चनपुर भीमदत्त नगरपालिका 13 पिप्रैया बस्यासँगी सुन्दरराज जोशीजीका यिन गीत पाछा अब हमले तम्बठे छुट्टी वर्जन पड्या बेला भइयो हो क्या। इज्यासम्म तमुनले ढोकाभिट सुने साथ दिया, तैकी निम्ति तम सबै संगीलाई ढोकाभिटकीतिर झिक्कै झिक्कै धन्यवाद दिए। जसले ढोकाभिटलाई भौती माया गर्बर मिठा मिठा शब्दमा देख्या, आफ्नी रूपसे फाउन्टेन चलाइबर खुबै मिठा रचना लेखी पठाइदिया। तम सबै संगीलाई यहीका माझबठे आज झिक्कै धन्यवाद दिए। कार्यक्रमलाई सम्झिदियो बाबा बनारसी ट्रेडर्स खोडपे बजारका दोकानदारी हरिसिंह विष्ट रे श्री ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुल पाटन नगरपालिका 8 खोडपे रे ज्ञानज्योति विद्या निकेतन पुर्चुणी नगरपालिका 1 हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बम रे उनरा विद्यालयकी पुर्री मौजौलाले ढोकाभिटकीतिर है भौती भौती धन्यवाद दिए। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पाडामा बसबर इज्यासम्म आफ्ना रूपसे उला चलाइबर साथ सहयोग गरिदियो। पाडामा बसेका पल्ला खण्डका पण्डा नवीन राज अवस्थीलाई भौती भौती धन्यवाद दिएर जानजानी 12 गायक टेकराज अवस्थीले गाएको यो भौती मिठो डेउडा गीत तमरा माझमा छाडेबर आजकी लेखा बणे कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निज नौ त मणा निकेर खाया निकेर सिया निका सुइना वेजौन लौपै नमस्कार। Samka
तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट छमका छमका सुनकी बीणै खट कन्छे छमका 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 सुनकी बीणै खट कन्छे छमका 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 हाल्दै जुप्यौला छिमा छमका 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 हाल्दै जुप्यौला छिमा छमका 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 उही लागि निश्वासी मैना छमका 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 उही लागि निश्वासी मैना छमका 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 उही झुराउनी न्याउला छिमा छमका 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 उही झुराउनी न्याउला छिमा छमका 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 पातल बास्ने न्याउली मरी छमका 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 पातल बास्ने न्याउली मरी छमका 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 शून्य भयो बनला छिमा छमका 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 शून्य भयो बनला छिमा छमका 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 धोइ धोइ फाट्यो धोबी लुगा छमका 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 धोइ धोइ फाट्यो धोबी लुगा छमका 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 रोइ रोइ फाट्यो मनला छिमा छमका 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 रोइ रोइ फाट्यो मनला छिमा छमका। नमस्कार नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोका भेट सुन्नाकी निम्ति ऐत्रै बठे रेडियो सेट खोलबर बस्रेका तम सबै संगीलाई पाणमा बस्रेका नवीन राज अवस्थीसितै मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है श्रोता संगी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यही कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि अहिले सँगै सुन्ना छौ। आज सोमबार हो। सोमबारकी बसाइमा तमै श्रोता संगीले माया गरेर पठाएका तमारा चिठी पत्र वाचन हुनान्। भौती संगीले आजले हामीलाई दूर दूरबाटै बहुती मिठा मिठा शब्दमा रचना लेखी पठाइरहेछ। आजकी बसाइमालाई तम्मराई रचना वाचन हुनेन कार्यक्रम सकिन्यासम्म ढोका भेट सोनी साथ दिया भन्न चाहनौ। सदानकी जसै हम ब्यालु नगरीबाट ढोका भेटका दारू गाड्डौं विज्ञापन रे सन्देशबाटे खण्डेका आज त ये अनराय मुनि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ कि हौ बनाउन रे कि बनाउन रे भणौला बा बुढ्या काल सुख मिललो भणी चेला ब्या गर्या बुहारी माटा घर मणि बसुई नाय भणी सम देउलाय भइरहेछ। तब एक लन्टर वालो घर बनाऊ भणी सोच्चा रे हौ रे।
छाडका ऐला जमुनामालाई तम सापालाले ठ्याङ्ग ठ्याङ्ग पोइरहेछौ इसा तमरु घर चेला बुहारी बुढिन्जासम्मलाई नाइ बन्यो झट्ट घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोल्पेका हर्षेटजीसित सम्पर्क गर उनरात गर्धन नेटे नेटे काम गद्दे जेसीबी सामान बोक्दाकी ट्र्याक्टर यावा जनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो नि झट्ट भौती जानकारी की लेख्या